नमस्कार, म दीपक राज पाण्डे तपाईहरुमाझ बोन्ड एन्ड डियर भ्यालुएसन अन्तर्गतको पार्ट 3 लिएर उपस्थित भएको छु। यो पाठ हेर्नुभन्दा पहिला तपाईहरुले पार्ट 1 र पार्ट 2 अवश्य हेर्नु होला, जसले गर्दा तपाईहरुलाई पार्ट 3 बुझ्न सहज हुनेछ। त्यसैगरी जसले हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब अनि शेयर गर्नु भएको छैन, सबैले लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला भन्दै मैले आजको चाहिँ टपिक तर्फ लाग्छु। आजको टपिक चाहिँ हाम्रो चाहिँ के छ भने कुनै पनि बोन्डको चाहिँ हामीले भ्यालुएसन गरिसके पश्चात त्यसमा डिसिजन दिनुपर्ने कुराहरु बारे आज चाहिँ भिडियोमा चर्चा गर्नेछु भन्दै मैले पहिलो टपिक सुरु गर्छु। रिलेशनशिप बिट्विन कुपन रेट एन्ड कस्ट अफ डेब्ट विथ भ्यालु अफ बोन्ड। अर्थात यहाँनिर हेर्दाखेरि के हुन्छ भने रिलेशनशिप बिट्विन कुपन रेट एन्ड कस्ट अफ डेब्ट विथ भ्यालु अफ बोन्ड। कुपन रेट र भ्यालु अफ बोन्डको चाहिँ कस्तो रिलेशनशिप छ, त्यस्तै कस्ट अफ डेब्टको चाहिँ भ्यालु अफ बोन्डसँग चाहिँ कस्तो रिलेशनशिप छ त। अब यहाँ पहिलो हेर्दाखेरि देयर इज पोजिटिभ रिलेशनशिप बिट्विन कुपन रेट एन्ड भ्यालु अफ बोन्ड। अर्थात कुपन रेट र भ्यालु अफ डेब्ट यो दुईटै बीच के छ, पोजिटिभ रिलेशनशिप हुन्छ। दुईटै बीच के छ, पोजिटिभ सकारात्मक सम्बन्ध रहेको छ। अर्थात भन्नु पर्दा कुपन रेट इन्क्रिज हुने हो भने भ्यालु अफ डेब्ट पनि इन्क्रिज हुन्छ र कुपन रेट डिक्रिज हुने हो भने भ्यालु अफ बोन्ड पनि के हुन्छ, डिक्रिज हुन्छ। त्यही कुरालाई यहाँ भन्नु खोजेको छ, देयर इज पोजिटिभ रिलेशनशिप बिट्विन कुपन रेट एन्ड भ्यालु अफ बोन्ड। इफ कुपन रेट इन्क्रिजेज देन द भ्यालु अफ बोन्ड अल्सो इन्क्रिजेज। अनि त्यसैगरी डिक्रिज भयो भने भ्यालु अफ बोन्ड पनि डिक्रिज हुन्छ भन्छ। अब त्यस्तै हामीले दोस्रो रिलेशनशिप हेर्दा कस्ट अफ डेब्ट र भ्यालु अफ बोन्डको बीचमा यो दुईटै बीच कस्तो रिलेशनशिप छ। अब त्यो हेर्दाखेरि देयर इज इन्भर्स रिलेशनशिप बिट्विन कस्ट अफ डेब्ट एन्ड भ्यालु अफ बोन्ड। इफ cost of debt increases the value of bond decreases। अर्थात हाम्रो cost of debt KD भनेको YTM अर्थात KD र value of bond यो दुईटैको बीचमा के छ, इन्भर्स रिलेशनशिप छ, उल्टो सहसम्बन्ध छ। अर्थात उल्टो इन्भर्स भन्दाखेरि नेगेटिभ भन्न सक्छौं हामीले, ऋणात्मक अर्थात विपरीत सम्बन्ध छ भन्न सक्छौं। अब यहाँ कस्ट अफ डेब्ट इन्क्रिज हुने हो भने त्यस्तो बेला भ्यालु अफ डेब्ट के हुन्छ, डिक्रिज हुन्छ। अर्थात दुईटैको सम्बन्ध उल्टो देखिन्छ। त्यस्तै कस्ट अफ डेब्ट डिक्रिज हुने हो भने भ्यालु अफ बोन्ड चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। त्यसैले यसमा चाहिँ यो दुईटैमा चाहिँ के हुन्छ, नेगेटिभ रिलेशनशिप छ भन्न सकिन्छ। अनि त्यसैगरी यसपछि चाहिँ हामीले चाहिँ अर्थात कुनै पनि बोन्डको भ्यालुएसन गरिसके पश्चात त्यसलाई बाइ गर्ने कि सेल गर्ने भन्नेसँग सम्बन्धित कुराको लागि पनि हामीले विभिन्न कुरा यहाँ निर्णयात्मक कुराहरू विचार पुर्याउनु पर्ने हुन्छ। त्यसैगरी हामी बाइङ एन्ड सेलिङ डिसिजन अफ बोन्ड अर्थात ऋणपत्रको खरिद र बिक्री सम्बन्धी पनि निर्णयहरू हेर्न सक्छौं। यहाँ के छ भने मार्केट प्राइस अफ बोन्ड इज लेस देन इन्ट्रिन्सिक भ्यालु भन्छ। अर्थात यहाँ हामीले के हेर्न सक्छौं भने बजार मूल्य अर्थात मार्केट प्राइस र इन्ट्रिन्सिक भ्यालु यो दुईटैको तुलना गर्छौं। इन्ट्रिन्सिक भ्यालु भने के हो, जो हामीले चाहिँ फर्मुला लगाएर चाहिँ हल गर्छौं। अर्थात क्वेशन दिया हुन्छ, त्यसमा हामीले फर्मुला युज गरेर चाहिँ भ्यालु अफ डेब्ट निकाल्छौं। एउटा हामीलाई प्राइस दिया हुन्छ, मार्केट प्राइस सोही बोन्डको, भने यो दुईटै बीच तुलना गर्छौं। त्यो तुलना गर्ने क्रममा मार्केट प्राइस अफ बोन्ड इज लेस देन त्यो भ्यालु अफ बोन्ड अर्थात डेब्ट। यस्तो कन्डिसन छ भने त्यस्तो बोन्डलाई हामीले बोन्ड इज अन्डर प्राइस्ड मान्छौं र त्यस्तो बोन्डहरु किन्ने निधो गर्छौं। अब यसलाई हामीले हेर्दाखेरि के डिसिजन लेख्दा मार्केट प्राइस अफ बोन्ड इज लेस देन इन्ट्रिन्सिक भ्यालु, सो बोन्ड इज अन्डर प्राइस्ड एन्ड इन्भेस्टर क्यान बाइ दिस बोन्ड या दिस बोन्ड भन्न सक्छौं। अनि त्यस्तै सेलसँग सम्बन्धित निर्णय लिँदाखेरि
मार्केट प्राइस अफ बोन्ड हामीलाई दिएकै हुन्छ। त्यसै हामीले क्वेशनमा दिया डाटाहरूको आधारमा इन्ट्रिन्सिक भ्यालु पत्ता लगाउँछौँ। यो दुईटै बीच तुलना गर्छौँ। कुनै एउटा सेलिङ प्राइस दिया हुन्छ है क्वेशनमै हामीलाई भ्यालु अफ डेट अर्थात् इन्ट्रिन्सिक भ्यालु पत्ता लगाउने सँग सम्बन्धित कुरा पनि हुन्छ। यो दुईटै बीच तुलना गर्दाखेरि मार्केट प्राइस अफ बोन्ड चाहिँ हामीलाई सेलिङ प्राइस बढी मूल्याङ्कित हुने किसिमले बढी मूल्य पर्ने किसिमले त्यहाँ देखाएको छ क्वेशनमा भने हाम्रो इन्ट्रिन्सिक भ्यालु क्याल्कुलेटेड भ्यालु चाहिँ कम आएको छ भने त्यो बेला चाहिँ हामीले त्यो बोन्डलाई बोन्ड इज ओभर प्राइस्ड भन्छौँ र त्यस्ता बोन्डहरूलाई सेल गर्नु के हुन्छ उपयुक्त हुन्छ अर्थात् बजारमा बढी मूल्यमा चाहिँ बिक्री गर्न सकिन्छन्। वास्तविक त्यसको इन्ट्रिन्सिक भ्यालु कम छ भने त्यसलाई बिक्री गर्नु उपयुक्त हुन्छ। यसलाई लेख्दाखेरि हामीले डिसिजन मार्केट प्राइस अफ बोन्ड इज ग्रेटर देन इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड, सो द बोन्ड इज कल्ड ओभर प्राइस्ड एन्ड इन्भेस्टर क्यान सेल इट भनेर हामीले डिसिजन लेख्न सक्छौँ। त्यस्तै थर्ड डिसिजन के छ, किने पनि हुन्छ न त किन्ने न त बेच्नेसँग सम्बन्धित अर्थात् थर्ड डिसिजनको रूपमा के रहेको छ त मार्केट प्राइस अफ बोन्ड र इन्ट्रिन्सिक भ्यालु बराबर छ भने त्यस्तो बोन्डलाई हामीले इक्वली प्राइस्ड भएको अवस्था मान्छौँ। त्यस्ता बोन्डहरूलाई न त किन्ने न त बेच्ने, नाइदर बाई नर सेल भनेर हामीले भन्न सक्छौँ। अब त्यसै गरी ऋणपत्रको खरिद र बिक्री सम्बन्धी निर्णय हेरिसके पश्चात पार बोन्ड भनेको, प्रिमियम बोन्ड भनेको र डिस्काउन्ट बोन्ड भनेको के हो त्यसको बारेमा हामी छलफल गरौँ। त्यसै गरी यहाँ छ पार, डिस्काउन्ट एन्ड प्रिमियम बोन्ड अर्थात् पार बोन्ड भने के हो त? पार बोन्ड भनेको त्यस्तो बोन्ड जुन बोन्डको चाहिँ खरिद बिक्री अंकित मूल्यमा भइरहेछ, अर्थात् खरिद बिक्री प्रक्रिया अंकित मूल्यमा भइरहेछ भने त्यस्तो बोन्डलाई के भन्छ पार बोन्ड भनिन्छ। र यस्तो अवस्थामा YTM इज इक्वल टु कुपन रेट अर्थात् YTM चाहिँ के हुन्छ कुपन रेटसँग चाहिँ इक्वल हुन्छ। त्यस्तै दोस्रो छ डिस्काउन्ट बोन्ड, कुनै ऋण पत्रको अर्थात् बोन्डको चाहिँ है कुनै बोन्डको चाहिँ के हुन्छ बिक्री वितरण पार भ्यालु भन्दा कममा भइरहेछ भने त्यस्तो बोन्डलाई भनिन्छ डिस्काउन्ट बोन्ड। अब यस्तो अवस्थामा YTM के हुन्छ त कुपन रेट भन्दा बढी हुन्छ। अनि तेस्रो छ प्रिमियम बोन्ड, कुनै बोन्डको खरिद बिक्री प्रक्रिया चाहिँ पार भ्यालु भन्दा बढीमा भइरहेछ भने त्यस्तो बोन्डलाई प्रिमियम बोन्ड भनिन्छ। र प्रिमियम बोन्डको केसमा चाहिँ के हुन्छ YTM इज लेस देन कुपन रेट हुन्छ, अर्थात् कस्ट अफ डेट जो हुन्छ हाम्रो कुपन रेट भन्दा कम हुन्छ। नेक्स्ट भिडियोमा मैले विभिन्न न्युमेरिकलहरू समाधान गर्नेछु। कसैले पनि हेर्न नछुटाउनु होला। धन्यवाद।